So hello everyone, welcome back my video. आज आहे कृष्ण जन्माष्टमी म पूजाको समय मिल्ने गरबाट निस्किन्छ त्यसपछि म नुहाएर पूजाको लागि रेडी हुन्छु गाइज र सबैले कमेन्टमा जय कृष्ण हर हर कृष्ण भनिदिनु र हाम्रो भिडियो सधैँको यसरी नै राधा कृष्ण जस्तो रहिरहोस् र भगवान कृष्णले सबैको मनोकामना पुरा गरून्। जीवनभरि यसरी नै राधाले कृष्णलाई साथ दिए जस्तै साथ दिनु र सम्पूर्ण साथीहरूले जसले भेटेको हुनुहुन्छ उहाँको मनोकामना पुरा होस्। जय कृष्ण भन्नुहोस्। सधैँभरि यसरी नै राधाले कृष्णलाई साथ दिए जस्तै तिमीले मलाई यो दुनियाँमा मात्र नभएर सातै दिनसम्म साथ दिनु। भगवान कृष्णले तिमीलाई हरेक चाहेका कुराहरू पुरा सधैँभरि यसरी नै राधा र कृष्णको भक्ति तिमीसँग जीवनभरि हाँसी खुसी बाँच्न पाऊ। जय कृष्ण।